नमस्कार, नेपाल खोज अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। यो नेपाल खोज अनलाइन टेलिभिजनको बहस कार्यक्रममा म सुभाष ढकाल र मसँग क्यामेरामा हुनुहुन्छ सङ्गम ढकाल। हिजो मंगलबार सर्वोच्च अदालतले गरेको ऐतिहासिक फैसलापछि अहिले सर्वाधिक चर्चामा हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। दिनेश त्रिपाठीजी अहिले हाम्रो अगाडि हुनुहुन्छ। नमस्कार। नमस्ते। नमस्ते। हिजो सर्वोच्चले फैसला गरेको छ। हजुर, के छ तपाईको प्रतिक्रिया? अहिले यो चाहिँ एउटा हिस्टोरिक अर्डर हो हैन, सर्वोच्च अदालतको एउटा ऐतिहासिक ल्यान्डमार्क अर्डर हो। त्यसले एउटा संविधान एउटा ट्र्याकभन्दा बाहिर यसलाई लगिएको थियो र अब यो हिजोको फैसलाले त्यो संविधानलाई एउटा ट्र्याकमा फर्काउने काम चाहिँ गरेको छ। किनभने यो प्रोसेसलाई सिस्टमेटिक ढङ्गले त्यसलाई डिरेल गर्ने र बिस्तारै यो संविधानलाई नै एउटा तिरोहित गर्दै लैजाने त्यो एउटा वेल क्यालकुलेटेड स्ट्र्याटेजी अन्तर्गत प्रधानमन्त्रीजी काम गर्दै हुनुहुन्थ्यो। तर हिजो चाहिँ अदालतले एउटा कोर्स करेक्सन गर्ने कार्य गर्यो र प्रधानमन्त्रीको यो अधिनायक बन्ने, तानाशाह बन्ने, डिक्टेटर बन्ने जुन उहाँको एउटा चाहिँ असीमित महत्त्वाकांक्षा थियो त्यसमा एउटा चाहिँ लगाम लगाउने काम चाहिँ अदालतले गरेको छ। यो भन्दा पनि अदालतले पहिला पनि केही फैसलाहरू गरेको छ। तर प्रधानमन्त्रीले ती अदालतको फैसलाहरूलाई पालन गर्नुभन्दा पनि लत्याउनेतिर गइरहनु भएको छ जस्तो लाग्दैन तपाईलाई? अब हैन, हिजो पनि उहाँको अभिव्यक्ति जुन आयो कि अदालतले राजनीति गर्यो र भन्ने किसिमको उहाँको चाहिँ एउटा अवहेलनात्मक अभिव्यक्ति हो। वास्तवमा चाहिँ के छ भने कन्टेम्चुअस चाहिँ एक्सप्रेसन हो त्यो आयो र वास्तवमा के छ भने जस्तो प्रतिनिधि सभाको जुन पुनर्स्थापना भयो त्यो आदेशको पनि उहाँले पालना गर्नु भएन, त्यसलाई पनि कार्यान्वयन गर्नु भएन र पुनः चाहिँ अदालतको आदेश विपरीत दोस्रो चोटि पनि प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यो चाहिँ गर्दै आउनुभयो। तर अब एउटा के छ भने सिरिज अफ इन्टरभेन्सन कोर्टले गर्यो। अब हिजोको त एउटा धेरै ठुलो यसको चाहिँ इम्पोर्टेन्स छ। तर के छ भने यो पछिल्ला दिनहरूमा अब यो जस्तो चोरीकै इस्युमा पनि अदालतले स्ट्रङली एउटा इन्टरभेन्सन गर्यो। त्यसकारण के हो भने अब मलाई के लाग्छ भने अब ओली एराको चाहिँ अब अन्त्य भयो। ओलीजीको चाहिँ के छ भने अब उहाँको चाहिँ राजनीतिक पुँजी पनि समाप्त भइसक्यो। नैतिक रूपमा पनि उहाँ चाहिँ च्युत भइसक्नुभयो। उहाँको चाहिँ अब क्रेडिबिलिटी पनि केही बाँकी रहेन। उहाँले चाहिँ जनसमर्थन पनि गुमाइसक्नुभयो। अब उहाँको कुनै इमेज, कुनै प्रेस्टिज केही छ जस्तो मलाई लाग्दैन। किनभने एउटा राजनीतिज्ञको सबैभन्दा ठुलो पुँजी चाहिँ जनताको ट्रस्ट हो, जनतामा रहेको विश्वास हो। राष्ट्रले उहाँमाथि अब ट्रस्ट गर्दैन। उहाँ चाहिँ के छ भने एउटा राष्ट्रको सबैभन्दा निन्दित पात्रको रूपमा उहाँ चाहिँ आफूलाई प्रस्तुत गर्नुभयो। एउटा 2/3 बहुमतबाट यात्रा सुरु गरेको प्रधानमन्त्रीले आफूलाई 1/3 पुर्याउनु भयो, 93 सिटमा झार्नुभयो। त्यसपछि पनि उहाँले चाहिँ एउटा पद त्याग गर्ने एउटा चाहिँ त्यो एउटा संवैधानिक शिष्टाचार उहाँले चाहिँ प्रदर्शित गर्नु भएन। त्यसपछि पनि अनेक जालझेल गरेर, अनेक जालसाजी गरेर आफै पदमा बनिरहने उहाँले चाहिँ त्यो एउटा युक्ति निकाल्नुभयो। र अहिले पनि वास्तवमा साँच्चीको भन्यो भने यो सरकार चाहिँ गैर संवैधानिक सरकार हो। किनभने एउटा कुरा के हो भने 76 यो पदमुक्त भइसकेको प्रधानमन्त्री विश्वासको मत लिँदाखेरि जम्मा 93 सिट उहाँको पक्षमा भयो। भनेपछि पदमुक्त हुनुभयो। पदमुक्त भइसकेपछि फेरि एउटा चाहिँ सामान्य शिष्टाचार पनि उहाँले निभाउनु भएन। आफै गएर फेरि शपथ ग्रहण गर्नुभयो 76(3) अन्तर्गत। 76(3) अन्तर्गत फेरि 76(4) बमोजिमको उहाँले शपथ ग्रहण लिनुपर्ने थियो, त्यो पनि उहाँले लिनु भएन। आफै चाहिँ के भने त्यो म 76(4) अन्तर्गत म आफ्नो दाबी प्रमाणित गर्न सक्दिनँ भनेर गिभअप गर्नुभयो, परित्याग गर्नुभयो, कायलनामा गर्नुभयो। अनि त्यसपछि फेरि चाहिँ के छ भने 76(5) अनुसार फेरि गएर दाबी गर्नुभयो। 76(5) अनुसार पनि उहाँको दाबी त राष्ट्रपतिबाट अस्वीकृत भइसकेको छ। भन्दाखेरि 76(4) बमोजिमको उहाँले विश्वासको मत नलिएपछि उहाँ प्रधानमन्त्री रहनु भएन। त्यसपछि 76(5) अन्तर्गत उहाँको दाबी नै अस्वीकृत भइसकेपछि त वास्तवमा यो सरकार नै एउटा अनकन्स्टिट्युसनल गभर्मेन्ट हो। तर पनि के छ भने अनि त्यस्तो स्थितिमा पनि उहाँले चाहिँ के छ भने म्यासिभ स्केलमा चाहिँ के छ भने यो पार्लियामेन्ट यो चाहिँ क्याबिनेट चाहिँ एक्सप्यान्ड गर्दै हुनुहुन्थ्यो र त्यसमा सबै उहाँको चाहिँ हेर्नुस् तपाईले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। अत्यन्त भद्दाजनक ढङ्गले 3-3 वटा प्रधानमन्त्री राखेर तपाई क्याबिनेट बनाउनुहुन्छ।
योभन्दा एउटा अश्लील योभन्दा अर्को चाहिँ भद्दा मजाक अर्को के हुन्छ? यो संविधानमाथिको अर्को यो मजाक के हुन्छ? तपाईँले चाहिँ के छ भने एउटा काम चलाउ सरकार जसको चाहिँ म्यान्डेट नै छैन, डे टु डे चाहिँ के छ भने प्रशासन चलाउने बाहेक उसलाई अर्को कुनै म्यान्डेट छैन। अनि त्यो सरकारले चाहिँ के हो भने अब अहिले आएर चाहिँ फुल फ्लेजेज प्राइम मिनिस्टरले जसरी चाहिँ के छ भने एउटा दावी गर्छ त्यसरी नै उहाँ काम गर्न खोजिरहनु भएको छ। त्यसमा हिजो अदालतले जे होस् उहाँको यो कुरामा चाहिँ के छ भने एउटा चाहिँ जुन अधिनायक बन्ने तानाशाह बन्ने जुन असीमित महत्त्वाकांक्षा थियो त्यसलाई हिजो अदालतले चाहिँ एउटा ब्रेक लगाउने काम चाहिँ गरेको छ। यसमा चाहिँ जुन प्रधानमन्त्रीले जे गर्नुभयो त्यसमा राष्ट्रपतिको भूमिका चाहिँ कस्तो रह्यो त? यो उहाँले लगाम लाउन सक्नुहुन्न थियो? त्यो एकदम हो। वास्तवमा राष्ट्रपतिले आफूलाई एउटा संविधानको पालनकर्ता संरक्षणकर्ता जुन उहाँको चाहिँ संवैधानिक भूमिका हो त्यो चाहिँ निर्वाह गर्नु पर्थ्यो। तर उहाँले चाहिँ त्यो निर्वाह गरेको देखेन। उहाँ त कस्तो छ भने एकदम ओलीजीको उहाँलाई त राष्ट्रपति महोदयलाई त के लाग्छ भने यो संविधान चाहिँ सर्वोच्च होइन, संविधान चाहिँ फन्डामेन्टल गभर्निङ डकुमेन्ट होइन, संविधानको धारा 1 ले यो चाहिँ के छ भने फन्डामेन्टल गभर्निङ डकुमेन्ट हो, मूल कानुन हो भनेको छ। त उहाँलाई के लाग्छ भने यो संविधान चाहिँ सुप्रिम होइन, ओलीजीले ल्याएको सिफारिस उहाँले गरेको अनुरोध त्यो चाहिँ सुप्रिम हो। यदि संविधानसँग उहाँको सिफारिस बाँच्दछ भने उहाँको अनुरोध बाँचेको छ भने संविधान प्रिभेल गर्दैन। उहाँको चाहिँ सिफारिसले या उहाँले गरेको अनुरोधले चाहिँ प्रमुखता पाउँछ भन्ने खालको बुझाइ चाहिँ के छ भने राष्ट्रपति महोदयको रहेको छ। उहाँले अलिकति पनि त्यो संविधानको छ भन्ने कुराको हेक्का राख्नु भएको छैन। उहाँले अलिकति आफ्नो जुन संवैधानिक कर्तव्य, किनभने राष्ट्रपति भनेको व्यक्ति होइन एउटा इन्स्टिट्युसन हो, त्यो इन्स्टिट्युसनको एउटा खास चाहिँ के छ भने एकदमै गरिमामय इन्स्टिट्युसन हो, फर्स्ट सिटिजन अफ द नेसन भनिन्छ। त्यो इन्स्टिट्युसनले त आफ्नो एउटा संवैधानिक गरिमा सम्मान र संविधानको रक्षक एउटा पालकको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्नेमा अब उहाँले नै आफूलाई जसो भन्नुहोस् प्रधानमन्त्री यो मुलुकको प्रमुख चाहिँ कानुन कार्यकर्ता चिफ एक्जिक्युटिभ अफ द ल एन्ड कन्स्टिट्युसन, संविधान र कानुनको प्रमुख चाहिँ कानुनकर्ता हो, राष्ट्रपति चाहिँ के छ भने त्यसको संरक्षक हो। तर दुवैजना मिलेर दुवैजनाको मिलोमतोमा दुवैजनाको संयुक्त प्रयासबाट उहाँहरू चाहिँ एउटा एज इफ दे आर द लिक्विडेटर अफ द कन्स्टिट्युसन, यो संविधानलाई तिरोहित गर्ने कुरामा, यो संविधानलाई अन्डरमाइन गर्ने ध्वस्त गर्ने कुरामा उहाँ दुईटै इन्स्टिट्युसनको एउटा संयुक्त मोर्चा देखियो। त्यसकारण मैले पहिला पनि भन्ने गरेको थिएँ कि जति दिन यो प्रधानमन्त्री केपी शर्मा ओली उहाँ र राष्ट्रपति विद्या भण्डारीज्यू जति दिन उहाँहरू सत्तामा रहनुहुन्छ त्यति नै यो मुलुकको लागि घातक छ, यो लोकतन्त्रका लागि घातक छ, यो संविधानका घातक छ, यो नेसनल इन्ट्रेस्टको लागि घातक छ। त्यसमा जति सक्दो चाँडो उहाँहरूलाई चाहिँ हामीले विदा गर्न सक्नुपर्छ। त्यो विदा गर्न सकेनौँ भने चाहिँ के छ भने हामीले यो संविधानै विदा गर्नुपर्ने हुन्छ, राष्ट्रको भाइटल इन्ट्रेस्टहरूलाई नै विदा गर्नुपर्ने हुन्छ। त्यस कारण के छ भने अब अहिले यो सबै कुराहरू घटनाक्रमले त प्रमाणित हुँदै आएको छ। राष्ट्रपतिलाई चाहिँ लगाम लाउने संसद बाहेक अरू उपाय त छैन। अब होइन, त्यो त हो, दुईवटा चिज हुन्छ कि अब यो एउटा कुनै पनि डेमोक्रेटिक सोसाइटीमा लगाम लगाउने दुईवटा तत्त्व हो। एउटा चाहिँ संविधानले क्रिएट गरेका लिगल इन्स्टिट्युसनले हो, होइन, लिगल मेकानिजम के छ त्यसलाई एकाउन्टेबल बनाउने। अर्को पब्लिक ओपिनियन हो। अब पब्लिक ओपिनियनको त उहाँहरूले केही मतलबै छैन, किनभने कुनै पनि डेमोक्रेटिक सोसाइटीमा राजनीतिज्ञले के हेर्छ भने मेरो ट्रस्ट छ कि छैन, यो काम गर्यो भने मेरो चाहिँ पब्लिकले मेरो बारेमा के धारणा बनाउँछ र त्यसकारण त्यसले पनि त्यसलाई पब्लिक ओपिनियनका प्रति जवाबदेही बनाउँछ। जस्तो लोकतन्त्र भनेको 5 वर्षमा एकचोटि भोट पाउनु मात्र होइन, लोकतन्त्र भनेको निरन्तर आफूले पाएको भोटको जवाबदेहिता चाहिँ उसले प्रमाणित गर्नुपर्ने हुन्छ। सर्वसाधारणको स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न टावर निर्माण तथा सञ्चालनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरण कटिबद्ध छ। मोबाइल टावरहरूबाट उत्सर्जन हुने रेडियो विकिरण WHO ले अंगीकार गरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम रहेका छन्। प्राधिकरणले यस सम्बन्धमा कानून बमोजिम आवश्यक मापदण्ड बनाई समय समयमा निरीक्षण र नियमन गर्दै आइरहेको छ। तसर्थ प्राधिकरणबाट तोकिए बमोजिमको मापदण्ड अनुसार मोबाइल सेवा सञ्चालनमा सहयोग गरिदिनु हुन सरकारवाला निकाय एवं सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ। इच एन्ड एभ्री स्टेप पब्लिकका प्रति आफ्नो एकाउन्टेबिलिटी
आफ्नो जवाबदेहिता चाहिँ साबित गर्नुपर्ने हुन्छ। त्यो त उहाँले गर्नुहुन्न। अब एउटै अब लिगल मेकानिजम के छ भन्दाखेरि अब महाभियोग छ। तर महाभियोग भन्ने कुरा चाहिँ अब जटिल छ, किनभने त्यसको लागि त अब 2/3 चाहियो। संसदै हुनु पर्यो, संसद नै हुनु पर्यो। संसद भएर पनि भएन, अब त्यो पास हुनलाई त 2/3 चाहियो। त्यस कारण अब त्यो चाहिँ त्यति वर्केबल देखिँदैन भनौँ न। त्यसको कानुनी विधि चाहिँ केही छैन। त्यो कानुनी विधि त्यही महाभियोग नै हो संविधानले गरेको। किनभने यस्तो छ क्या, राष्ट्रपति भनेको एउटा हाई कन्स्टिट्युसनल फङ्सनरी हो। ऊ चाहिँ एउटा चाहिँ एउटा यस्तो इन्स्टिट्युसन हो जसले नेसनलाई सिम्बोलाइज गर्छ। एउटा चाहिँ हाम्रो राष्ट्रिय एकताको प्रतीक पनि भनेको छ नि त। एउटा गणतन्त्रमा सबैभन्दा ठुलो अफिस हो प्रेसिडेन्टको अफिस। त्यस कारण अब त्यस्तोलाई चाहिँ के छ भने अब अरू शरत उसलाई चाहिँ के छ भने एउटै मात्रै मेकानिजम के राख्यो भने महाभियोग। अब तर के भइदियो भने एउटा संविधान कस्तो परिकल्पना बनाइन्छ भने एउटा लोकतान्त्रिक संविधान कि यस अन्तर्गत जुन पदाधिकारीहरू एक्टर्सहरू आउलान् तिनीहरूमा उच्च नैतिकता होला, तिनीहरूमा हाई चाहिँ के छ भने एउटा भिजन भएका व्यक्तिहरू, एउटा स्टेट्सम्यानसिप भएका व्यक्तिहरू अहिलेको आफ्नो कुर्सीलाई होइन आउने पुस्ताको भविष्यलाई हेरेर कार्य गर्लान्, निर्णय गर्लान् भन्ने प्रिजम्सनमा लोकतान्त्रिक संविधान बनाइन्छ। अनि तदनुरूपको त्यसका इन्स्टिट्युसन्सहरू क्रिएट गरिएको हुन्छ। अनि फेरि के हुन्छ भने यत्रो जनताले भोट हालेको छ, इन्स्टिट्युसनलाई ट्रस्ट पनि गर्नु पर्यो। त्यस कारण के छ भने अब त्यो प्रिजम्सनमा संविधान बनाइएको हुन्छ, सज्जनहरूका लागि संविधान बनाइएको हुन्छ। तर अब भइ के दिन्छ भने अब दुर्जनहरू आइदिन्छन्। अब त्यो बडो गाह्रो हुँदो रहेछ। जस्तो भन्नुहोस् न, संविधान बनेपछि हाम्रा नेताहरूले सबैले भने यो त संसारकै हामीले उत्कृष्ट संविधान बनायौँ। अब संविधान उत्कृष्ट भयो कि भएन त्यतातिर म जान चाहन्न, किनभने कुनै पनि संविधानमा केही न केही त एउटा प्रब्लम हुन्छ। तर त्यसलाई एउटा अभ्यासद्वारा सच्याउँदै जानुपर्ने हुन्छ। तर एकछिनलाई मानिदिउँ उत्कृष्टै संविधान भए पनि देवदूतले नै आएर लेखेको भए पनि अब संविधान चाहिँ उत्कृष्ट बनाउने अनि त्यसका सञ्चालनकर्ताहरू चाहिँ निकृष्ट सोचका, निकृष्ट मस्तिष्कका हुने हुन् भने त्यो संविधानको उच्च भावनाहरू, हाई भिजन अफ द कन्स्टिट्युसन के यथार्थमा रूपान्तरित हुन्छ त? किन त्यसलाई त एउटा यथार्थमा रूपान्तरित गर्ने भनेको त त्यसका एक्टर्सहरूले हुन्। एउटा के भन्छ भने द क्वालिटी अफ एक्टर्सले नै क्वालिटी अफ गभर्नेन्स निर्धारित गर्दछ। तपाईँको के छ भने संविधानका सञ्चालकहरू, राज्य सत्ताका सञ्चालकहरू कस्ता छन्? जस्तो भनौँ न, बेलायतमा त अब लिखित संविधानै छैन, किनभने त्यो एउटा चाहिँ के छ भने एउटा सज्जन मान्छे नै चुनाव जितेर आउँछ, सज्जन व्यक्ति नै प्रधानमन्त्री हुन्छ, हाई मोरल भएको व्यक्ति नै हुन्छ। त्यसले उच्च नैतिकतालाई ख्यालमा राखेर एउटा चाहिँ लार्जर इन्ट्रेस्ट अफ द नेसन, लार्जर इन्ट्रेस्ट अफ द पिपुल, आउने पुस्ताको समेत भविष्यलाई ध्यानमा राखेर काम गर्छ भन्ने एउटा प्रिजम्सन छ। तदनुरूपका त्यहाँका राजनीतिज्ञहरू छन्। अनि चाहिँ के छ भने राष्ट्रपतिले पनि प्रधानमन्त्रीले गरेको राष्ट्रपति त होइन, त्यहाँको महारानीले, क्राउनले पनि प्रधानमन्त्रीले गरेको सिफारिसमा धेरै उनले टाउको दुखाउँदैन, किनभने प्रधानमन्त्री एउटा पिपुलको ट्रस्ट चाहिँ इन्जोय गर्छ, पिपुलको भोटबाट आएको छ। यत्रो देश राष्ट्रले निर्वाचित गरेको व्यक्ति त एउटा सज्जनै व्यक्तिलाई गर्छ भन्ने हुन्छ। अब यहाँ त के भइदियो भने अब लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ नेता हुने, पिपुलको भोट लिएर अनि जनतालाई नै आघात गर्ने, जसको भोट लिएको छ त्यसकै खिलाफमा काम गर्ने, जुन संविधानले उहाँलाई प्रधानमन्त्री बनायो त्यही संविधानलाई नै तिरोहित गर्न खोज्ने, जुन संस्थाले उहाँलाई जस्तो पार्लियामेन्टले उहाँलाई प्रधानमन्त्री बनायो त्यो पार्लियामेन्टलाई नै उहाँले ध्वस्त गर्ने भनेपछि त यो त के भन्ने, यसलाई त भस्मासुर प्रवृत्ति भयो। त यो त के छ भने जुन चाहिँ इन्स्टिट्युसनको जुन ताकतको बरमा उहाँ चाहिँ हुनुभयो त्यसका प्रति अलिकति पनि उहाँको एकाउन्टेबिलिटी, अलिकति पनि लज्जाबोध के पनि देखिएन। त्यसमा अब यस्तो स्थितिमा डेमोक्रेटिक कन्स्टिट्युसनलाई, लोकतान्त्रिक संविधानलाई फङ्सनल गराउन चाहिँ अलिक गाह्रो हुँदो रहेछ, धेरै गाह्रो। यो हिजोको जुन फैसला आयो नि अन्तर्राष्ट्रिय अभ्यास, कानुनी अभ्यासमा चाहिँ यस्तो स्थितिमा प्रधानमन्त्रीले नैतिक रूपले राजीनामा दिनुपर्छ कि पर्दैन? अब नैतिकताको कुरा ओलीजीसँग नगरौँ, किनभने ओलीमा अब कुनै नैतिकता छ, उहाँले नैतिकताको आधारमा यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ। अब त्यो कुरा चाहिँ ओलीजीको बारेमा त्यो कुरै नगर्नु जस्तो लाग्यो मलाई, किनभने यो कुरा हामीले धेरै गऱ्यौँ, नैतिकताको आधारमा यो गर्नुपर्छ। राष्ट्रपति महोदयलाई पनि भन्यो नैतिकताको आधारमा यो गर्नुपर्छ। तर यो चाहिँ हामी चाहिँ भन्ने मान्छेहरू हामी थेथर भइसक्यौँ। तर त्यो कुरालाई उहाँहरूको छाला यत्रो गैँडाको जस्तो छ कि त्यो कहीँ असर गरेन। त्यस कारण उहाँले अब नैतिकताको कुरा छोडिदिउँ। उहाँलाई चाहिँ त के छ भने उहाँले अरू कुनै देशमा भएको भए अलिकति पनि पब्लिक
पब्लिक एउटा मोरालिटी भएको व्यक्तिले त सन्यासै लिन्छ नि राजनीतिबाट। उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, अदालतले चाहिँ के छ भने बहाल गर्यो। उहाँले कुनै नैतिकता देखाउनु भयो, पद छोड्ने नैतिकता देखाउनु भयो। पदमुक्त भइसकेपछि उहाँले अलिकति पनि लज्जाबोध भएको भए, नैतिकताको कुरा छोडिदिउँ, लज्जाबोध मात्रै भएको भए अब 271 को हाउसमा जम्मा 93 सिट छ। तै पनि उहाँ आफै फेरि शपथ ग्रहण जानुहुन्छ, शपथ ग्रहणमा पनि उल्टो पाल्टो गर्नुहुन्छ। त्यसपछि विश्वासको मत लिने हिम्मत पनि छैन। तर एउटा जालसाजीपूर्ण तरिकाले चाहिँ के छ भने सत्तामा चाहिँ बनिरहन चाहनुहुन्छ, किनभने पार्लियामेन्टलाई फेस गर्ने उहाँको हिम्मत छैन। उहाँले 153 सिट उहाँले राष्ट्रपतिजी कहाँ गएर भन्नुभयो त 153 सिट थियो भने तपाईँको कसरी 93 सिट मात्रै आयो? ल ठिकै छ, तपाईँको 153 सिट भयो भने तपाईँले चाहिँ के छ भने किन विश्वासको मत लिनु भएन? 76(4) अन्तर्गतको ढोका खोलै थियो तपाईँ। अनि आएर फेरि अनि राष्ट्रपति महोदयले यति पनि भन्न नसक्ने, प्रधानमन्त्रीज्यू तपाईँले नै भनेर मैले 76(5) को प्रक्रिया चाहिँ एक्टिभेट गरेँ र यो 76(5) को प्रक्रिया भनेको तपाईँभन्दा बाहेकका सांसदहरूको लागि हो। तपाईँले त अलरेडी गिभअप गरिसक्नुभयो, परित्याग गरिसक्नुभयो। अब फेरि नै तपाईँले आएर दाबी गर्ने। तर राष्ट्रपति महोदयले चाहिँ के छ भने विज्ञप्ति के निकाल्नुभयो, दुईटैको दाबी पुगेन। दुईटा दाबी त परेकै छैन, दाबी त एउटा मात्रै पर्यो। ओलीजीको दाबीलाई दाबी भन्नै मिल्दैन, उहाँ त अलरेडी रिङभन्दा बाहिर हुनुहुन्छ, मैदानभन्दा बाहिर हुनुहुन्छ। दर्शक दीर्घामा भएको व्यक्तिले आएर त्यहाँ गोल हान्न मिल्छ? फुटबल खोसेर होइन म छँदैछु म फेरि गोल हान्छु भनेर हातले समातेर लगेर गोल हालिदिने त तपाईँ त उसमा बसिरहनु भएको छ, दर्शक दीर्घामा तपाईँ प्रोसेसमै हुनुहुन्न। त्यस निम्ति के छ अब त्यति पनि अब भन्दाखेरि यो त यस्तो हेर्नु, यत्रो खुला समाज छ, मिडिया छ, यत्रो इन्टरनेसनल कम्युनिटी छ, सबैले हेरिरहेको छ, खुलेआम यत्रो जालसाजीपूर्ण कार्य गर्नुहुन्छ उहाँहरू। अलिकति पनि सेन्स अफ मोरालिटी, सेन्स अफ सेम भन्छ नि, लज्जाको अलिकति अनुभूति हुने हो भने यो त के छ नि, यस्तो त राणाकालमा पनि हुँदैन थियो होला, पञ्चायत कालमा पनि यति चाकरी त हुँदैन थियो होला। अलिकति भए पनि त कमसेकम लज्जा, एउटा पब्लिक सेम भन्ने कुरा हुन्छ नि त। त्यसमा अब म त के भन्छु भने हिजोको घटनापछि इट्स एन्ड अफ द ओली एरा, ओली युगको अन्त्य नै भयो। उहाँ चाहिँ के छ भने उहाँको नैतिक पतन भइसक्यो, उहाँको चाहिँ राजनीतिक पुँजी समाप्त भइसक्यो, उहाँको सार्वजनिक विश्वसनीयता समाप्त भइसक्यो। नाउ उहाँले त राजीनामा मात्रै होइन, उहाँले त राजनीतिबाट सन्यासै लिनुपर्छ। र वास्तवमा उहाँ त एज ए प्राइम मिनिस्टर हुनका लागि मात्र होइन, कुनै पनि सार्वजनिक पद धारण गर्नका लागि पार्टीको कुनै पद पनि त आखिर सार्वजनिक पद हो, सार्वजनिक जवाबदेहिताको पद हो। त्यसका लागि पनि नाउ ही हेज बिकेम डिस्क्वालिफाइड। उहाँले दोस्रो चोटि पनि प्रतिनिधि सभा भङ्ग गरेर उहाँले चाहिँ के छ भने यो चाहिँ अदालतको अवहेलना गर्नुभएको छ। र हामीले पाकिस्तानमा हेऱ्यौँ नि, एउटा चाहिँ प्राइम मिनिस्टर चाहिँ बर्खास्त भयो अदालतको अवहेलनामा, त उहाँ त डिस्क्वालिफाई हो, उहाँ डिस्क्वालिफाई हो। त्यस कारण के छ भने तर अब त्यो कुराको चाहिँ उहाँलाई कुनै चाहिँ लज्जाले कहीँ कतै छुँदैन। त्रिपाठीजी, जब तपाईँले यो मुद्दा दायर गर्नुभयो, हजुर के सोच्नुभयो त्यतिखेर? के तपाईँको उद्देश्य या के सोचेर? होइन, मलाई के लाग्यो भने अब यो संविधानलाई चाहिँ ठाडै मिचिरहेको अवस्था हो। अब यो यस्तो ठाडै मिचिरहेको अवस्थाले अब म एउटा नागरिक पनि हुँ, अब एउटा चाहिँ कानुन व्यवसाय पनि हुँ, कानुनको पनि थोर बहुत जानकारी राख्दछु। त्यस निम्ति के छैन, अब यस्तो कुरोलाई पनि अब हामीले टुलु भएर हेर्नु। आखिर हामी एउटा सामान्य नागरिकको रूपमा हामीले के अस्त्र छ त? केही त छ नि त, हामीसँग पनि त नागरिकको पनि त, नागरिक भन्ने पनि त म्याटर गर्छ नि त डेमोक्रेसीमा। आखिर नागरिककै लागि नै यो राज्य बनाएको छ, संविधान बनाएको छ, सरकार बनाएको छ, होइन? त्यसको केन्द्रमा त हामी सिटिजनहरू नै हुँ। मलाई के लाग्यो भने यसलाई च्यालेन्ज गर्नुपर्छ। अब किनभने संविधानका प्रावधानहरू स्पष्ट छन्, कुनै त्यसमा अस्पष्टता छैन भनेपछि अब अदालतले त एउटा कमसेकम पनि मिनिमम पनि चाहिँ के छैन, यो प्रश्नबाट अदालत कसरी भागेर जाला भन्ने कुरामा चाहिँ म कन्फिडेन्ट थिएँ। संविधानका प्रावधानहरू यति स्पष्ट छन् कि यसबाट चाहिँ अदालत चाहिँ मैले भाग्न सक्ने चाहिँ ठाउँ देखेको थिएन। र अदालतले यो त इट्स अ मिनिमम, यति त अदालतले गर्नै पर्थ्यो। अदालतले आफ्नो एउटा सर्वोच्च अदालतले आफ्नो सर्वोच्चतालाई पनि स्थापित गर्नका लागि, आफ्नो विश्वसनीयतालाई स्थापित गर्नको लागि, र जुन अब किनभने एकपछि अर्को गरेर प्रधानमन्त्रीजीले यो संविधानलाई भत्काउँदै जानुभयो। यो संविधानै रहेन भने सर्वोच्च अदालत कुन संविधान अन्तर्गत रहन्छ? त्यो सर्वोच्च अदालत रहेन भने सर्वोच्च अदालतका न्यायाधीशहरू कुन अदालतको चाहिँ न्यायाधीश हुन्छ? अहिले उहाँले जुन पावर, प्रेस्टिज, जुन जुन जुन
जुन उहाँले इन्जोय गर्दै हुनुहुन्छ, इट्स अल बिकज अफ दिस कन्स्टिट्युसन। यो संविधान छ र सर्वोच्च अदालत छ र त्यो सर्वोच्च अदालत उहाँ हुनुहुन्छ र यो सर्वोच्च अदालत छ, म वकिल पनि छु। मैले चाहिँ के छ भने एउटा ओपन कोर्टमा गएर बहस गर्न पाउँछु। मेरो चाहिँ के छ भने अदालतको इन्डिपेन्डेन्स रह्यो भने, अदालतको विश्वसनीयता रह्यो भने अहिले वकिल पनि मेरो इज्जत रहन्छ, अदरवाइज हुँदैन। संविधानको इज्जत भएन, अदालतको इज्जत भएन भने मेरो पनि इज्जत हुँदैन। त्यसका लागि पनि मैले एउटा चाहिँ यो चाहिँ प्रोसेस चालेको। यो नेपालको संवैधानिक विकासमा यो ओलीजीको जुन कार्यकाल छ त्यो चाहिँ सबभन्दा कालो पक्षको रूपमा एकदम यो डार्क एजको रूपमा रहन्छ। र त्यसमा पनि के छ भने उहाँ त एउटा यस्तो राजनीतिज्ञ हो जो संविधान लेख्ने पुस्ताको राजनीतिज्ञ हो, अर्थात् संविधान निर्माण प्रक्रियामा उहाँ आफै सहभागी भएको व्यक्ति हो। अब उहाँलाई संविधानका यी प्रावधानहरू कसरी राखियो, के राखियो भन्ने सबै थाहा छ नि। त्यो प्रक्रियामा उहाँ सहभागी हुनुभएको व्यक्ति हो। अनि आफैले बनाएको संविधानलाई राष्ट्रपति महोदय पनि उहाँ पनि दुईटै यो प्रोसेसमा सहभागी हुनुहुन्थ्यो। अनि त्यो संविधानलाई चाहिँ के छ भने तिरोहित गर्दै जाने, त्यसलाई चाहिँ के छ भने ध्वस्त गर्दै जाने सिस्टमेटिक ढङ्गले, र त्यसको लागि संविधानलाई तिरोहित गर्ने प्रक्रियामा चाहिँ के छ भने प्रयोग हुने, अब यो त एउटा खतरनाक कुरा थियो। र यो त टोटली इट इज अनएक्सेप्टेबल। र अब चाहिँ के छ भने यो ओलीजी वास्तवमा संविधानलाई मिच्ने, सबैभन्दा बढी मिच्ने, सबैभन्दा बढी गैर संवैधानिक निर्णय गर्ने आजसम्मको प्रधानमन्त्रीमा उहाँ नै देखिनुभयो। हस् त त्रिपाठीज्यू, नेपाल खोज अनलाइनलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। मलाई पनि आफ्नो यो विचार राख्ने मौका दिनुभयो, संवाद गर्ने मौका दिनुभयो, धेरै धन्यवाद।